नजर थियो एक सुन्दर सहर थियो पिपल छेउमा भर थियो एक सुन्दर सहर थियो पिपल छेउमा भर थियो न दोष तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो पटक पटक अभियुक्त भएको छ ऊ पटक पटक अभियुक्त भएको छ र धेरै पटक ऊ मुक्त भएको छ ऊ पटक पटक अभियुक्त भएको छ र धेरै पटक ऊ मुक्त भएको छ अपराध गरेर के भयो र उसलाई अपराध गरेर के भयो र उसलाई न्यायालयकै प्रमुखमा नियुक्त भएको छ न्यायालयकै प्रमुखमा नियुक्त भएको छ ऊ पटक पटक अभियुक्त भएको छ र धेरै पटक ऊ मुक्त भएको छ र धेरै पटक ऊ मुक्त भएको छ नमस्ते नमस्कार तपाईं सम्पूर्ण नेपाल प्रेस खबर हेरेर बसिरहनु भएका घरदेश र परदेशबाट हामी सँगै जोडिनु भएका तपाईं सम्पूर्ण दर्शक तथा श्रोताहरूमा नेपाल प्रेस खबरद्वारा सञ्चालित कार्यक्रम रचना वाचनको यो 42औं श्रृङ्खलामा आज पनि उसै गरी स्वागत छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईका पनि लेख रचना छन् गजल मुक्तक छन् भने कमेन्ट बक्समा राखिदिनु होला। यो कमेन्ट बक्समा तपाईहरूले राखेका लेख रचनालाई वाचन गर्ने कोसिसमा पक्कै पनि म रहनेछु। सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला हामीहरू तपाईहरू समक्ष प्रस्तुत भएका छौं कार्यक्रम रचना वाचन लिएर। यो सुपा देउराली मिडिया हाउस कम्पनी प्रणालीद्वारा सञ्चालित नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचन हो। कार्यक्रमको सुरुवात मैले एउटा मुक्तक वाचनबाट गरिसकेको छु र तपाईका पनि लेख रचना छन् भने कृपया कमेन्ट बक्समा राखिदिनु होला है त। सुभाष विश्वकर्मा यति बेला हामी सँगै हुनुहुन्छ। हेलो सर भन्नुभएको छ। नमस्कार सुभाष जी, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। आँखामा आँसु दिलमा हुरी बोकेर आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज। अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। अरे यार रोक न कोही त रोक
त्यो उडिरहेको जहाज गइरहेको छ यो देशका माहुरी बोकेर, गइरहेको छ यो देशका माहुरी बोकेर, आँखामा आँसु बोकेर, दिलमा हुरी बोकेर, हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर, हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। यो सीता नेउपाने सरुको गजल मुक्तक थियो, मैले यो क्रममा वाचन गरेको छु। कृपया एउटा सेयर गरिदिनु होला है त, मनपर्छ भने एउटा सेयर गरिदिनु होला। तपाईको एउटा सेयर नेपाल प्रेस खबरको लागि त अत्यन्तै महत्त्वपूर्ण बन्छ नै। र कृपया हेरिरहँदा आवाज कस्तो आएको छ कमेन्ट बक्समा जानकारी पनि गराइदिनु होला तपाईँ हेर्दै गर्नुभएका दर्शक तथा श्रोताहरूले। ठिक छ होइन, आवाज ठिक छ नि? शिक्षक हिँडेपछि छात्र बाँकी रह्यो, भित्तामा केही अक्षर मात्र बाँकी रह्यो। शिक्षक हिँडेपछि छात्र बाँकी रह्यो, भित्तामा केही अक्षर मात्र बाँकी रह्यो। तिमीले धोका दिएको दिनैबाट थाहा भयो, तिमीले धोका दिएको दिनैबाट थाहा भयो। शिक्षक हिँडेपछि छात्र बाँकी रह्यो, भित्तामा केही अक्षर मात्र बाँकी रह्यो। तिमीले धोका दिएको दिनैदेखि थाहा भयो, नाटक सकिएछ पात्र बाँकी रह्यो, नाटक सकिएछ पात्र बाँकी रह्यो। शिक्षक हिँडेपछि छात्र बाँकी रह्यो, भित्तामा केही अक्षर मात्र बाँकी रह्यो, भित्तामा केही अक्षर मात्र बाँकी रह्यो। नवीन सिलवालको मुक्तक थियो, मैले यो क्रममा वाचन गरेको छु। लक्ष्मी श्रेष्ठ यति बेला हामी सँगै हुनुहुन्छ, हेलो सर भन्नुभएको छ। नमस्ते लक्ष्मीजी, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। मनपर्छ भने एउटा सेयर पनि गरिदिनु होला है त। तपाईँको एउटा सेयर हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहन्छ, मनपर्छ भने चाहिँ सेयर गरिदिनु होला है। ठिक छ, उपस्थिति हुँदैछ कार्यक्रमको सुरुवातमा चाहिँ अलि पातलो उपस्थिति छ, यो बिस्तारै बढ्दै जानेछ है त। यो प्रत्यक्ष अथवा यो सिधा प्रसारणलाई छोडेर कतै पनि नजानु होला पक्कै पनि। मैले आज केही गजलहरू पनि लिएर आएको छु र धेरै जसो आज मुक्तक लिएर आएको छु। तिनी गजल तथा मुक्तकहरू आजको कार्यक्रममा वाचन हुनेछन्। तपाईँ पनि गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, साहित्य लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ भने कृपया कमेन्ट बक्समा राखिदिनु होला। यो सिधा प्रसारण भइरहँदाखेरि तपाईँका ती साहित्यहरूलाई वाचन गर्ने कोसिसमा पक्कै पनि म रहनेछु। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। जसलाई परेलीले ढाकेर राखेँ, जसलाई परेलीले ढाकेर राखेँ। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। जसलाई परेलीले ढाकेर राखेँ, पछि त्यही आँखाको नानीले रुवायो, पछि त्यही आँखाको नानीले रुवायो। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। मैले यो सामाजिक सञ्जालबाट लिएको थिएँ, यो कार्यक्रमको अहिलेको क्रममा मैले वाचन गरेको छु। कृपया हेर्दै गर्नुभएका दर्शकहरूले यो मेरो आवाज आएको छ कि छैन, आवाज आएको छ कि छैन जानकारी गराइदिनुहोस् न प्लिज। तपाईँका पनि लेख रचना छन् भने आउनुहोस् है, कमेन्ट बक्समा राख्नुहोस्, रमाइलो गरौँला। एकैछिन भए पनि यो सन्ध्याकालीन प्रहरलाई, यो साँझको समयलाई साहित्यमय बनाउँला है, आउनुहोस् है। यति बेला किसान चुन्दाली पनि हामीसँगै जोडिनु भएको छ। अति राम्रो गजल भन्नुभएको छ, धन्यवाद किसानजी। कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई पक्कै पनि जानकारी गराइदिनु होला है त। तपाईँ पनि गजल मुक्तक लेख्नुहुन्छ भने कमेन्ट बक्समा राखिदिनुहोस् होइन। मेरो आवाज आएको छ पक्कै पनि, अति राम्रो गजल भनेपछि कार्यक्रमको सुरुवातमा चाहिँ कहिलेकाहीँ फेसबुक लाइभ भइरहँदाखेरि आवाजमा अलिकति तालमेल मिल्दैन अथवा आवाज पनि अलिकति डाउन भएर आएको हुन्छ। ठिक छ है, आवाज आएको रहेछ। यो बगरमा लह लह धान फलाउँछु, यो बगरमा लह लह धान फलाउँछु, म मेरो छोरालाई किसान बनाउँछु। यो बगरमा लह लह धान फलाउँछु, म मेरो छोरालाई किसान बनाउँछु। अन्यायको विरुद्ध तिमी मसाल बोक, अन्यायको विरुद्ध तिमी मसाल बोक, म आफ्नो छाती चट्टान बनाउँछु। तिमी हतियार लिई आऊ हार्नेछौ,
तिमी हतियार लिई आऊ हार्नेछौ, म आफ्नो हतियार मुस्कान बनाउँछु। यो बगरमा लह लह धान फलाउँछु, म मेरो छोरालाई किसान बनाउँछु, म मेरो छोरालाई किसान बनाउँछु। ललित राजको गजल थियो यो गजल। अबको क्रममा यो क्रममा मैले वाचन गरेको छु। कृपया कमेन्ट गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्। मनपर्छ भने एउटा सेयर पनि गरिदिनुहोस् है त। सत्य, तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर, हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला हामीहरू पूर्व मेची र पश्चिम महाकालीलाई उजागर गर्दै घरदेश र परदेशलाई झकझकाउँदै तपाईँको रस्ती बस्ती घरदेश र परदेश चौतर्फी फैलिएर आइपुगेका छौँ। पक्कै पनि नेपाल प्रेस खबरसँग अझै पनि जोडिनु भएको छैन अथवा नेपाल प्रेस खबरसँग तपाईँहरू लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने कृपया लाइक फलो गरेर हामीसँगै जोडिनु होला। र हामीले सम्प्रेषण गर्दै गरेका समाचारहरू, सूचनाहरू, विभिन्न कार्यक्रमहरू, यावत विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छ, कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि पक्कै पनि नभुल्नुहोला। तपाईँको एउटा सानो प्रतिक्रिया हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। तपाईँकै प्रतिक्रिया अनुसार, तपाईँकै गुनासा अनुसार हामीहरू अगाडि बढ्ने एउटा हौसला पनि मिल्छ र एउटा अवसर पनि पक्कै मिल्छ। प्रतिक्रिया तिता हुन सक्छन्, मिठा हुन सक्छन् होइन। जस्ता प्रतिक्रियाहरू पनि हामीहरूले त्यो पक्कै पनि मनन गर्नेछौँ, मनन गर्दै अगाडि बढ्नेछौँ। यति बेला हाम्रो आदरणीय व्यक्तित्व तथा आदरणीय दाजु सहयोगी विषी कार्यक्रममा हाजिर लगाउनु भएको छ। आज गजल सुन्न पर्ला गङ्गासागर खड्का ज्यूलाई विशेष धन्यवाद भन्नुभएको छ। पक्कै पनि सहयोगी दाई साथ दिनुपर्छ है, कार्यक्रमको अन्त्यसम्म साथ दिनुपर्छ। मैले केही गजल त यो कार्यक्रमको क्रममा वाचन गरिसकेको छु। अब रहलपहल रहेका ती गजलहरू पनि अबको कार्यक्रममा पक्कै पनि वाचन गर्नेछु। कृपया हेर्दै गर्नुभएका तपाईँ दर्शक तथा श्रोताहरूले यो कार्यक्रमलाई एउटा सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा सेयर गरेर सक्दो साथ दिनुहोला, ताकि धेरैजनाले यो कार्यक्रमलाई हेर्न सकुन् होइन। घरदेशमा रहेर हेर्नुहुन्छ, परदेशमा रहेर हेर्नुहुन्छ। धेरै श्रोताहरू त अझ परदेशबाट पनि मलाई चाहिँ व्यक्तिगत रूपमा पनि म्यासेज गर्नुहुन्छ। यो बिचमा कार्य व्यस्तताको कारणले पनि मैले यो कार्यक्रमलाई निरन्तरता दिन सकिरहेको छैन। केही श्रृङ्खलाहरू छुटेका छन्। म तपाईँ सम्पूर्ण गजल प्रेमी, साहित्य प्रेमी, तपाईँ सम्पूर्ण साथीहरूमा क्षमा प्रार्थी पनि छु। धेरै केही श्रृङ्खलाहरू छुटेका छन्। फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। यो कार्यक्रम चाहिँ धेरै श्रोताहरूले हेर्नुहुन्छ। अझ यो सिधा प्रसारणमा भन्दा पनि कार्यक्रम सकिएपछि धेरैजनाले हेर्नुहुन्छ। कमसेकम 20,000 30,000 जति भ्युज चाहिँ भोलि बिहानसम्म पुगिसकेको हुन्छ। यो अर्थमा पनि मलाई आशा छ धेरैजनाले यो कार्यक्रम हेर्नुहुन्छ। प्रियाको नाममा शराबी बोतल धोकेर बस्या छु, मर्दैछु छिट्टै रगतको छिल्का खोकेर बस्या छु। प्रियाको नाममा शराबी बोतल धोकेर बस्या छु, मर्दैछु छिट्टै रगतको छिल्का खोकेर बस्या छु। सुन्दैछु उनी मसँग कुरा गर्दैन भन्छन् रे, सुन्दैछु उनी मसँग कुरा गर्दैन भन्छन् रे। म भने उनलाई भेट्नलाई सास रोकेर बस्या छु, म भने उनलाई भेट्नलाई सास रोकेर बस्या छु। प्रियाको नाममा शराबी बोतल धोकेर बस्या छु, मर्दैछु छिट्टै रगतको छिल्का खोकेर बस्या छु, मर्दैछु छिट्टै रगतको छिल्का खोकेर बस्या छु। यो मैले आज सामाजिक सञ्जालबाट लिएको थिएँ। इजोरिया नामक एउटा ग्रुपबाट मैले यो साभार गरेको थिएँ। अहिलेको क्रममा वाचन गरेको छु। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला है त। कार्यक्रम कस्तो लाग्दैछ त्यो पनि जानकारी गराइदिनु होला। सुरुमा हामीहरूले यो कार्यक्रम सञ्चालनमा ल्याउँदै गर्दा, यो कार्यक्रम सुरुमा चलाइरहँदा धेरै दर्शक श्रोताहरू जोडिनुहुन्थ्यो। पछि चाहिँ अलिकति कम भयो कि भन्ने पनि मैले महसुस गरेको छु। कम यही अर्थमा भयो जस्तो लाग्छ, हामीहरूले यो कार्यक्रमलाई निरन्तर प्रसारण गर्न सकिरहेका छैनौँ। कार्य व्यस्तता त्यस्तै हो होइन, काम पनि गर्नु पर्यो। एउटा ड्युटीको बावजुद पनि यो कार्यक्रमलाई हामीहरूले निरन्तरता दिइरहेका थियौँ र बिचमा चाहिँ अलिकति समय व्यस्तताकै कारणले गर्दाखेरि निरन्तरता दिन सकेका थिएनौँ। यो कुराको जानकारी गराउन चाहन्छु। धर्मको पनि अस्तित्व मेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ। धर्मको पनि अस्तित्व मेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ। अचेल आफ्नै प्रेमिकाको हातबाट, अचेल आफ्नै
प्रेमिकाको हातबाट। धर्मको पनि अस्तित्व मेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ। अचेल आफ्नै प्रेमिकाको हातबाट आफ्नै प्रेमीहरूको घाँटी रेटिन सक्छ, आफ्नै प्रेमीहरूको घाँटी रेटिन सक्छ। धर्मको पनि अस्तित्व मेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ। समीर सार दैलेखका साथीको मुक्तक थियो, मैले अहिलेको क्रममा वाचन गरेको छु। निकै दमदार थियो। धर्मको पनि अस्तित्व मेटिन सक्छ, यी भट्टीहरूमा पुजारी भेटिन सक्छ। अचेल आफ्नै प्रेमिकाको हातबाट आफ्नै प्रेमीको घाँटी रेटिन सक्छ, आफ्नै प्रेमीको घाँटी रेटिन सक्छ। यो एउटा मलाई समय सापेक्ष जस्तो पनि लाग्यो। यति बेला भारतको उत्तर प्रदेशमा आफ्नै श्रीमानलाई आफ्नै प्रेमीसँग लागेर आफ्नै श्रीमानको 15 टुक्रा हुने गरी हत्या गरेको एउटा सनसनीपूर्ण समाचार यति बेला चर्चामा छ। विश्वव्यापी रूपमा यो समाचारले एउटा चाहिँ सबैले अचम्मित तुल्याएको छ। हो त्यस्तै भावलाई पनि यो मुक्तकले समेट्न खोजेको हो कि जस्तो त्यो महसुस मैले गरेँ। समीर सार हुनुहुन्थ्यो दैलेखका। सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ सुपा देउराली मिडिया हाउस कम्पनी प्रालीद्वारा सञ्चालित नेपाल प्रेस खबरको यो कार्यक्रम रचना वाचनको 42औं श्रृङ्खला हो। यो 42औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीहरूले कार्यक्रममा कतै त्रुटि पनि गरे होला। तपाईहरुका लेख रचनाहरूलाई हामीहरूले न्यायपूर्ण ढङ्गबाट पनि वाचन गर्न नसके होला, हैन, न्याय दिन सकेनौँ होला। पक्कै पनि कार्यक्रमको तर्फबाट अब म पनि एउटा सुरुमै सिकारु नै हो। म कुनै ठुलै कार्यक्रम सञ्चालक पनि होइन, कुनै रेडियोमा पनि त्यस्तो कार्यक्रम चलाएको मसँग अनुभव छैन। एउटा रहर हो, एउटा आफू पनि कहिलेकाहीँ गजल लेख्दै आएको मान्छे, मुक्तक लेख्दै आएको मान्छे। विभिन्न रेडियोहरू सुन्छु, रेडियोमा प्रसारण हुने साहित्यिक कार्यक्रमहरूलाई चाहिँ मैले प्राय गरेर समय मिलाएरै नछुटाइ सुन्दै आएको छु। एउटा रहरलाई मेटाउन पनि यो कार्यक्रम सञ्चालन गरेको हुँ र एउटा नेपाल प्रेस खबरले विभिन्न कार्यक्रमहरू ल्याउने क्रममा यो साहित्यिक कार्यक्रम पनि समावेश हुनुपर्छ भन्ने हेतुले पनि यो कार्यक्रमलाई सञ्चालन गर्दै आएका छौँ। पक्कै पनि तपाईहरूले हेरेर साथ दिनुहुन्छ, सुनेर साथ दिनुहुन्छ, सेयर गरेर साथ दिनुहुन्छ। कार्यक्रममा प्रतिक्रिया राखेर पनि तपाईँले हामीहरूले हौसला थप्दै आउनु भएको छ। यो सवालमा पनि यो कार्यक्रम धेरैजनाको आँखामा पुग्न सहयोग तपाईँ हेर्दै गर्नुभएका आम दर्शक श्रोताहरूबाट हुँदै आएको छ। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। जसलाई परेलीले ढाकेर राखेँ, जसलाई परेलीले ढाकेर राखेँ। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। जसलाई परेलीले ढाकेर राखेँ, पछि त्यही आँखाको नानीले रुवायो, पछि त्यही आँखाको नानीले रुवायो। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। यो मुक्तक पनि मैले सामाजिक सञ्जालबाट साभार गरेको मुक्तक थियो, मैले अहिलेको क्रममा वाचन गरेको छु। सुभाष विश्वकर्मा यति बेला भारतको हरियाणा सोनीपतबाट हामीलाई हेर्दै हुनुहुन्छ। म भारतको हरियाणाको सोनीपतदेखि हो सर भन्नुभएको छ। धन्यवाद सुभाष। के छ हाल खबर? सन्चै आरामै हुनु होला, होइन? तपाईँ पनि एउटा परदेशी मान्छे हुनुहुँदो रहेछ, होइन? देशको हालत त्यस्तै छ। एउटा दक्ष, योग्य, एउटा क्षमतावान मान्छेलाई चाहिँ देशमा बस्नु छैन, यस्तै छ देशको अवस्था, होइन? देशले एउटा दक्षता बेचिरहेको छ। पढेर नेपालमा बस्ने अवस्था छैन, पढेर त्यो दक्षतालाई चाहिँ विदेशमा बेचिरहेको अवस्था छ। यस्तै छ, होइन, देशको अवस्था समग्र। थोरै मैले देशको अवस्थालाई पनि यहाँनिर जोडेको हुँ। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। सानो छँदा विरोध गर्छ अन्यायको विपक्षमा, सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा।
जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा, ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा। ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। मैले यो अबको क्रममा मेरो आफ्नै मुक्तक थियो, यो मैले वाचन गरेँ, मेरो आफ्नै मुक्तक थियो। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा, ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा। ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा। यो मुक्तकमा मेरो अलिकति पीडा पनि समावेश भएको थियो। मैले 2 वर्ष अगाडि यो मुक्तक लेखेको थिएँ। भर्खर यो पत्रकारितामा छिर्ने ताक, एउटा हुटुटी बोकेर एउटा जोसिलो युवा जब पत्रकारितामा छिर्दै गर्छ, कुनै पनि विषयवस्तु उठान गर्ने क्रममा, कुनै पनि सवालहरू उठान गर्ने क्रममा अलिकति राजनीतिक दलहरूबाट, प्राय गरेर म भन्छु राजनीतिक दलहरूबाट चाहिँ अलिकति हेपा प्रवृत्ति, अलिकति दबाउन खोजे जस्तो त्यस्तो खालको एउटा अनुभव मसँग छ। र त्यही माहौलमा रहेर त्यति बेला मैले यो मुक्तक लेखेको थिएँ। आजको यो कार्यक्रमको 42औं श्रृङ्खलामा वाचन गरेँ। एउटा पीडा पनि थियो त्यति बेला, होइन? जब एउटा सत्य तथ्य विषयलाई उठान गरिरहँदा पनि, होइन, प्रमाणसहित सत्य र तथ्यमा टेकेर त्यो विषयवस्तुलाई बाहिर ल्याइरहँदा पनि त्यो होइन, तैँले त्यो लेख्न हुँदैन थियो, तैँले त्यहाँनिर गएर बोल्न हुँदैन थियो भन्ने खालका एउटा दबाब आएको थियो। त्यति बेला मैले यो मुक्तक लेखेको थिएँ, मैले अहिलेको क्रममा वाचन गरेको छु। यति बेला पक्कै पनि उत्तम केसी दुबईबाट जोडिनु भएको छ। के छ ज्वाइँ साहब ज्वाइँजी भन्नुभएको छ। म ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ? कता हो आजकल भन्नुभएको छ। हो, म यतै छु। अलिकति यो कार्य व्यस्तताको कारणले गर्दाखेरि यो कार्यक्रमबाट चाहिँ अलिकति अलग भएँ, होइन? म यो बिचको समयमा धेरै साथीहरूले सम्झिरहनु भएको छ, कहाँ हो हराएको, कहाँ गएको भनेर चाहिँ धेरै साथीहरूले सम्झनुहुन्छ। तपाईँहरूको यति मिठो माया, यति मिठो सम्झना पाएको छु र त यो कार्यक्रमलाई आजसम्म यो 42औं श्रृङ्खलासम्म ल्याइ पुर्याउन भ्याएको छु नि त, होइन र उत्तमजी? यति बेला सुनिल रायमाझी जोडिनु भएको छ, गजल पठाउनु भएको छ। यो सिधा प्रसारण भइरहँदाखेरि कमेन्ट बक्समा गजल पठाउनु भएको छ। मैले उहाँको गजललाई म यति बेला वाचन गर्छु, है त। सुनिल रायमाझी, उहाँको स्थायी ठेगाना मलाई लाग्छ भूमिका स्थान हो जस्तो लाग्छ। आज प्रोफाइल पिक्चर चेन्ज गरेर आउनु भएको छ कि या सुनिल, होइन? तपाईँको गजल अब म अहिलेको क्रममा वाचन गर्छु। कमेन्ट बक्समा यो लाइभ भइरहँदा प्राप्त भएको छ। तपाईँ देउता बिनाको मन्दिर किन धाउनु भयो? तपाईँ देउता बिनाको मन्दिर किन धाउनु भयो? फकाउने मान्छे बिना किन रिसाउनु भयो? तपाईँ देउता बिनाको मन्दिर किन धाउनु भयो? फकाउने बिना मान्छे किन रिसाउनु भयो? केही पाउन केही गुमाउनु पर्छ सत्य रहेछ, केही पाउन केही गुमाउनु पर्छ सत्य रहेछ। तपाईँले खुट्टा गुमाएपछि जुत्ता पाउनुभयो, तपाईँले खुट्टा गुमाएपछि जुत्ता पाउनुभयो। तपाईँ देउता बिनाको मन्दिर किन धाउनुभयो? पानी दिने मान्छे नपाई मरेको लास हो यो, पानी दिने मान्छे नपाई मरेको लास हो यो। घाँटीभरि मलामी फेरि कहाँबाट आउनुभयो? घाटाभरि मलामी फेरि कहाँबाट आउनुभयो? तपाईँ देउता बिनाको मन्दिर किन धाउनु भयो? कपडा बिना थरथर काप्दै हिँड्ने मान्छेलाई, कपडा बिना थरथर काप्दै हिँड्ने मान्छेलाई मरेपछि किन कात्रो ओढाउनु भयो? मरेपछि किन कात्रो ओढाउनु भयो? तपाईँ देउता बिनाको मन्दिर किन धाउनु भयो? फकाउने मान्छे बिना किन रिसाउनु भयो? फकाउने मान्छे बिना किन रिसाउनु भयो? सुनिल रायमाझीको गजल थियो। सुरुवाती शेर अलि नियममा थिएन, है? सुरुवाती शेरले चाहिँ गजललाई चाहिँ पुष्टि गर्न सक्ने लाइन थिएन, तर पनि मिठो थियो। एउटा सन्देश अथवा एउटा विषयवस्तुलाई उठान गरेको थियो, होइन? जिउँदो सम्झने कसैले पानी पनि दिएन, मरेपछि घाटाभरि मलामी आउँछ भन्ने खालको, होइन? जिउँदो छँदा कसैलाई वास्ता हुँदैन, मरेपछि चाहिँ त्यो मान्छेको प्रशंसा गरिन्छ नि त, होइन?
मरेपछि हुन्छ मान्छेको प्रशंसा, यस्तो थियो उस्तै थियो, उसका राम्रा पक्षहरू मरेपछि टोपलिन्छ होइन। जिउँदो छँदा उसको प्रशंसामा कहिले कसैले गुणगान गाउँदैन प्राय। यस्तै यस्तै विषयहरू आजको यो सुनिल रायमाझीको गजलले चाहिँ दलिल पेश गरिरहेको थियो। यति बेला रामु खनाल मेरो अत्यन्तै प्रिय मित्र, शिक्षक पनि हुनुहुन्छ। उहाँ केही वर्ष पहिले आदर्श मावि खाँचीकटोमा पनि अध्यापन गराउनुहुन्थ्यो। त्यहाँ रहिरहँदा हुन त हाम्रो भेटघाट प्राय हुन्थ्यो, तर उहाँले मलाई चिन्ने अवसर पाउनु भएन, मैले उहाँलाई चिन्ने अवसर पनि पाएन। हामी छिमेकीमै बस्यौँ करिब 1.5-2 वर्ष जति होइन। स्थायी ठेगाना माला रानीका हुनुहुन्छ, शिक्षक पेसामा अत्यन्तै इमान्दार, अत्यन्तै कर्मस्थ व्यक्तित्व हुनुहुन्छ। उहाँसँग पछि उहाँ त्यस विद्यालयबाट गइसकेपछि उहाँको र मेरो निरन्तर सम्पर्क पनि भयो। यस्तै हो होइन, यो सामाजिक सञ्जालले यसरी जुटाउँछ। वा गङ्गाजी साहित्यको माध्यमबाट समाजमा हुने गरेका अन्याय अत्याचार कुरीतिका विरुद्ध झटारो हानिरहनु भएको छ। यो अभियान जारी रहोस्, शुभकामना भन्नुभएको छ। धन्यवाद तपाईँको यति मिठो र महत्त्वपूर्ण यो प्रतिक्रियाको लागि अत्यन्तै मनैदेखि धन्यवाद प्रकट गरेँ, आभारी रहेँ, आभार पनि प्रकट गरेँ रामु खनालजी। बेला मौकामा सल्लाह सुझाव दिएर हामीहरूलाई अझ अगाडि बढ्नको लागि हौसला थपिदिनुहुन्छ। यस्तो भएन है, यसरी जानुपर्छ भनेर पनि हामीहरूलाई बेला बेलामा सल्लाह सुझाव पनि दिनुहुन्छ। तपाईका यस्तै सल्लाह सुझाव छन्, सल्लाह सुझाव दिइरहनुहुन्छ र त हामीलाई अगाडि बढ्नको लागि हौसला पनि थपिन्छ। हामी पनि सबै विषयमा परिपक्व छैनौँ बक्के पनि होइन रामु सर। कहिलेकाहीँ हामीबाट पनि त्रुटि हुन सक्छन्। कुनै पनि मान्छे आफैमा सबै कुराले परिपूर्ण र भरिपूर्ण कहिले पनि हुँदैन। एउटा गल्ती टोपल्ने, गल्ती कोट्याउने जिम्मा भनेको तपाईँ जस्ता एउटा इमान्दार अथवा तपाईँ जस्ता बौद्धिक व्यक्तित्वको हुनसक्छ। यति बेला सहयोगी बिसीजी हामीसँगै हुनुहुन्छ सायद है। ठिक छ है, ठिक छ। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। यो पनि मेरो आफ्नै मुक्तको अबको क्रममा वाचन गर्दैछु। यो मेरो जिन्दगीसँग पनि मेल खाने खालको छ। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। विधाताले अंश बन्ड गर्दाखेरि मेरो भागमा, विधाताले अंश बन्ड गर्दाखेरि मेरो भागमा। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। विधाताले अंश बन्डा गर्दाखेरि मेरो भागमा आँसुको थोपा मात्रै परे जस्तो लाग्छ, आँसुको थोपा मात्रै परे जस्तो लाग्छ। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। मैले आजभन्दा करिब 5 वर्ष पहिले लेखेको मुक्तक थियो यो। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ, भाग्य रेखाबाट केही झरे जस्तो लाग्छ। विधाताले अंश बन्डा गर्दाखेरि मेरो भागमा आँसुको थोपा मात्रै परे जस्तो लाग्छ। उभिधानी पाइला कतै सरे जस्तो लाग्छ। म जब एउटा परदेशमा सडक दुर्घटनामा परेँ, सडक दुर्घटनामा परिसकेपछि चाहिँ मलाई त्यो विषयवस्तुले छोइसकेपछि मैले त्यो मुक्तक लेखेको थिएँ। लगभग 3 वर्ष जति बिस्ताराको कडा सङ्घर्ष चिरेर आएको छु। 3 वर्ष जति त्यो चुनौतीपूर्ण समयलाई चिरेर यहाँसम्म आइपुगेको छु। सधैँको लागि अथवा सदाको लागि एउटा अङ्ग अलिकति कमजोर भएर गएको थियो, तर आँट र हौसला मैले कहिले पनि हिम्मत हारिनँ। 3 वर्ष जति बिस्तारामा रहेँ होइन। करिब 9 महिनापछि यो एउटा हर चलेको थियो। आज म तपाईँ आफ्नै जस्तो अथवा आफ्नै श्रोताहरू, आफ्नै दर्शकहरूलाई पनि यो एउटा पीडा सुनाउँदैछु। त्यही भएर पनि यो यहाँसम्म आइपुग्दाखेरि, त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि धेरै चुनौतीहरू चाहिँ म आफैले पनि बटुल्दै आएको छु अथवा त्यो अनुभवहरू कमाउँदै आएको छु।
त्यही अर्थमा पनि एउटा समाजलाई एउटा यो समाज जुन दिशातिर गइरहेको छ यो समाजमा गरेका अथवा हुँदै गरेका कुरीतिहरूलाई अथवा यो विथिति र विसङ्गतिहरूलाई चाहिँ केही हदसम्म भए पनि निरन्तरता दिनुपर्छ अथवा विधितिहरूको विरुद्धमा आवाजलाई निरन्तरता दिनुपर्छ भन्ने हेतुले पनि मैले विगत केही समय यता चाहिँ लेखिरहेको छु, बोल्दै आएको छु, लेख्दै आएको छु। आफ्ना आवाज मनमा लागेका कुराहरू लोकतन्त्रले बोल्न दिएको छ त्यही कुराहरू चाहिँ राख्दै आएको छु हैन। एउटा मिडियाको माध्यमबाट सञ्चार क्षेत्रको माध्यमबाट चाहिँ केही हुनुपर्छ, केही गर्नुपर्छ। मान्छे जन्मिएपछि आफ्नै लागि मात्र लड्नु हुँदैन, एउटा समाजको लागि पनि लड्नुपर्छ भन्ने चाहिँ एउटा विचार बोकेको मान्छे पनि हो। यो कमेन्टको लागि धन्यवाद छ। त्यसै गरी गुरुदेव खनाल जोडिने भएको छ, हाइलाइट भन्नुभएको छ। त्यसै गरी रामु खनाल हुनुहुन्छ, गजल सबै सङ्ग्रह गरेर राख्नु, एउटा गजल पुस्तिका विमोचन गर्नुपर्छ है गङ्गाजी भन्नुभएको छ। पक्कै पनि मैले लेखेका पाण्डुलिपिहरू, मैले लेखेका साहित्यहरूलाई चाहिँ मैले एकदमै जतन गरेर राखेको छु, एकदमै सुरक्षित राखेको छु। ती गजलहरू, ती मुक्तकहरूलाई सङ्कलन गरेर जिन्दगीको उत्तरार्धमा हैन लगभग 40-50 काटेपछि मेरो सोच छ है रामुजी, 40-50 काटेपछि चाहिँ एउटा सङ्ग्रह म पक्कै पनि निकाल्छु। धेरै गजलहरू त्यत्तिकै थन्किरहेका छन्, ती गजललाई पनि पक्कै पनि त्यत्तिकै सीमित राख्नु चाहिँ हुँदैन, एकचोटि चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गर्नुपर्छ हैन। यो विषय तपाईले उठान गरिरहँदा यति बेला ओम प्रकाश खरेल जोडिनु भएको छ, जय हो भन्नुभएको छ। तपाईको पनि जय होस्। एउटा गजल राखिदिनुस् न कमेन्ट बक्समा, म वाचन गरौँला। यति बेला म आफ्नै एउटा गजल, यो गजलको कुराकानी गरिरहँदा मलाई चाहिँ यो गजललाई अलिकति सम्हालेर सुरक्षित गरेर जतन गरेर राख्नु होला भन्ने यो प्रतिक्रिया आइरहँदाखेरि मेरो एउटा आफ्नै गजल चाहिँ आज वाचन गर्छु है त। यो क्रममा तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडे मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडे मैले। गजलको नाममा सधैँ बलात्कार गरिरहने, गजलको नाममा सधैँ बलात्कार गरिरहने। तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडे मैले। गजलको नाममा सधैँ बलात्कार गरिरहने, त्यस्ता गजलकार पढेपछि गजल लेख्न छोडे मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले। वर्षौंदेखि लेखिएका गजल ती खातका खात, वर्षौंदेखि लेखिएका गजल ती खातका खात। कुना काप्चा सडेपछि गजल लेख्न छोडे मैले, कुना काप्चा सडेपछि गजल लेख्न छोडे मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले। सधैँ तिमी पात बजाउँदै त्यो ओह्रालो झर्दै गर्दा, सधैँ तिमी पात बजाउँदै त्यो ओह्रालो झर्दै गर्दा। तिमी माथि गिद्धे नजर गडेपछि गजल लेख्न छोडे मैले, तिमी माथि गिद्धे नजर गडेपछि गजल लेख्न छोडे मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडे मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडे मैले। यो मेरो आफ्नै गजल पनि थियो। लगभग यो साहित्य क्षेत्रमा रुचि राख्दै गर्दा, यो साहित्य क्षेत्रमा प्रवेश गर्दै गर्दा लेखेँ मैले। ठ्याक्कै कहिले लेखेँ भन्ने चाहिँ थाहा छैन। पक्कै पनि ओम प्रकाश खरेल जोडिनु भएको छ, जय हो भन्नुभएको छ। ओम प्रकाशजी जोडिने हो र एउटा दिनु पर्यो कि गजल। हुन त तपाईसँग मैले एउटा सिँगै बसाइ गरेको छु, लगभग 1 घण्टा 1.5 घण्टा करिबको मैले तपाईसँग अन्तर्वार्ता भलाकुसारी पनि गरिसकेको छु। त्यो मैले मेरो आफ्नै युट्युब च्यानलमा सुरक्षित राखेको छु, बेला बेलामा चाहिँ हेर्ने पनि गर्छु। तपाईँ जस्तो एउटा नेपालका अग्रज र दिग्गज साहित्यकारहरूलाई पनि टक्कर दिन सक्ने क्षमतावान व्यक्ति कावासोती नवलपरासीका हुनुहुन्छ। यति बेला हामीसँग सम्भवतः मलाई लाग्छ देवघाटबाट जोडिनु भएको छ। देवघाट एउटा पुण्य भूमि, एउटा धार्मिक क्षेत्र देवघाटबाट हामीसँग जोडिनु भएको थियो। मैले एउटा श्रृङ्खला चाहिँ उहाँसँग पनि चलाएको थिएँ यही साहित्य क्षेत्रमा रहेर। निकै दमदार वाचन गर्नुहुन्छ, आवाजमा पनि उत्तिकै दम छ, शब्दमा पनि उत्तिकै दम छ। तपाईको कार्यक्रम सकिसके पछाडि अहिलेसम्म कमसेकम 50,000 भ्युज गइसकेको छ हैन। त्यति भ्युज आयो भन्नाले तपाईको कार्यक्रमबाट प्रभावित भएर धेरै शेयर गयो त्यो कार्यक्रमको है। मैले यतिकन विषय तपाईको विषय पनि जोडेँ मैले है त अहिलेको क्रममा।
कृपया सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। यो रात्रि पहरलाई एकैछिन भए पनि साहित्यमय बनाउनु छँदैछ। हत्या र हिंसाको सिलसिला चलिरहन्छ, हत्या र हिंसाको सिलसिला चलिरहन्छ, शहीद घोषणा र राहतको लीला चलिरहन्छ। हत्या र हिंसाको सिलसिला चलिरहन्छ, शहीद घोषणा र राहतको लीला चलिरहन्छ। न्याय कानुन सबैलाई बराबर छ भन्छ संविधानमा, न्याय कानुन सबैलाई बराबर छ भन्छ संविधानमा, तर निमुखालाई चोटिला प्रहार चोटिला चलिरहन्छ, तर निमुखलाई प्रहार चोटिला चलिरहन्छ। हत्या र हिंसाको सिलसिला चलिरहन्छ, शहीद घोषणा र राहतको लीला चलिरहन्छ, शहीद घोषणा र राहतको लीला चलिरहन्छ। खुसी कला खाती पोखराका साथीको मुक्तक थियो, मैले वाचन गरेको छु यो क्रममा। कि त दाई कि त भाइ छान्ने त होला नि, कि त भाइ कि त दाई छान्ने त होला नि, 10-15 हजार घुस खाई छान्ने त होला नि। कि त भाइ छान्ने त होला नि, कि त दाई कि त भाइ छान्ने त होला नि, 10-15 हजार घुस खाई छान्ने त होला नि। जागिर खुलेको सूचना पाएँ जाम कि नजाम भो, जागिर खुलेको सूचना पाएँ जाम कि नजाम भो, आफ्नाहरूले आफ्नाहरूलाई नै छान्ने त होला नि, आफ्नाहरूले आफ्नाहरूलाई नै छान्ने त होला नि। अलिकति म यो अकमकी कि क्या हो होइन, बोलिरहँदाखेरि अलिकति घाँटी सुक्का हुन्छ नि त होइन। यो लाइभमा बोलिरहँदा मोबाइल टाढा राखेर लाइभमा बोलिरहँदाखेरि अलिकति चुनौती त हुन्छ नै। रेडियोमा बोले जस्तो लाइभमा बोल्न चाहिँ त्यति सजिलो छैन, यो मेरो अनुभवले यही भन्छ होइन। रेडियोमा माइक नजिक हुन्छ, जसरी जुन तरिकाले जुन तालले बोले पनि भयो होइन, आवाज राम्रो प्रसारण भयो, सकियो होइन। तर यो लाइभ भइरहँदाखेरि धेरै साथीहरूले हेरिरहेको हुनुहुन्छ, अझ केही तालमेल बिग्रियो भने पार त्यसलाई चाहिँ के अरे मिडिया ट्रायलको सिस्टम अहिले पछिल्लो समय आइरहेको छ होइन। यता हल्लियो उता हल्लियो भनेर चाहिँ मिडिया ट्रायल बनाइदिन पनि साथीहरू अब्बल हुनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ। कि मैले यो प्रेम शर्माको मुक्तक थियो, सुर्खेतका साथी हुनुहुन्थ्यो, म फेरि वाचन गर्छु है त। अलिकति मैले यो मुक्तकलाई न्याय दिन सकिनँ जस्तो लाग्छ। कि त दाई कि त भाइ छान्ने त होला नि, 10-15 हजार घुस खाई छान्ने त होला नि। जागिर खुलेको सूचना पाएँ जाउँ कि नजाउँ भो, आफ्नाहरूले आफ्नाहरूलाई नै छान्ने त होला नि, आफ्नाहरूले आफ्नाहरूलाई नै छान्ने त होला नि। कि त दाई कि त भाइ छान्ने त होला नि, 10-15 हजार घुस खाई छान्ने त होला नि, 10-15 हजार घुस खाई छान्ने त होला नि। प्रेम शर्मा सुर्खेतका साथी हुनुहुन्थ्यो। नेपाल प्रेस खबरले हाइलाइट भनेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न, जानकारी गराउनुहोस् न। कस्तो लाग्दैछ कार्यक्रम, जानकारी गराउनुहोस्। हेरेको हेरै हुनुभयो त यार। घर छोडेर परिवार छोडेर परदेशिएको छु, घर छोडेर परिवार छोडेर परदेशिएको छु, केही थान सपना बोकेर परदेशिएको छु। घर छोडेर परिवार छोडेर परदेशिएको छु, केही थान सपना बोकेर परदेशिएको छु। आमाको गहना बेची पढेर जागिर नपाएपछि अन्त्यमा बुवाको औँठी बेचेर परदेशिएको छु, अन्त्यमा बुवाको औँठी बेचेर परदेशिएको छु। लोकेन्द्र जागरी लोकु, बुङ्गल नगरपालिका वडा नम्बर 9 देउलीकोट बजाङका साथीको मुक्तक थियो, म अहिलेको क्रममा वाचन गरेको छु। र आज मैले ल्याएका जम्मा जम्मी मुक्तकहरू समाप्त भएका छन्। सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ पूर्व मेची र पश्चिम महाकालीलाई उजागर गर्दै घरदेश र परदेशमा एकैचोटि फैलिएर आउने गर्छौँ। हरेक आइतबार ठिक यसै बेला राति 8:15 जाँदाखेरि हामीहरू तपाईँको मोबाइल सेटमा आउने गर्छौँ। पहिला यस्ता कार्यक्रम रेडियो सेटमा आउँथे होइन, अहिले पनि आउँछन्। रेडियोको जमाना लगभग चाहिँ हराए जस्तो छ। यो कार्यक्रम लिएर तपाईँको मोबाइल सेटमा आइपुग्छौँ हरेक आइतबार होइन। ठिक छ, कस्तो लाग्यो कार्यक्रम? सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा साहित्यिक रचना वाचन गरिरहँदा केही त्रुटिहरू मबाट भयो होला, त्यसको लागि म क्षमा प्रार्थी पनि छु होइन। रविन्स आचार्य, के छ हो रविन्स? धेरै राम्रो छ आवाज दिष्ट सर, म चितवनबाट हेर्दैछु। बेपत्ता हुनुहुन्छ चितवनमा, के छ हो चितवनमा त्यस्तो हाइलाइट भन्नुभएको छ। धन्यवाद रविन्स। सुरुमा प्रविधि संयोजन गर्नुहुन्थ्यो रविन्स, यति बेला चितवनबाट जोडिनु भएको छ।
दीपक ग्याउली बुटोलबाट उत्पादन सहयोगीको रूपमा हामीसँग हुनुहुन्छ। रविन्स आचार्य चितवनबाट हामीसँगै चाहिँ यो प्रविधि संयोजन गरिरहनु भएको छ। फेरि यो फेसबुक लाइभमा प्रविधि संयोजन कस्तो हुन्छ भन्ने खालको एउटा जिज्ञासा पनि जाग्ला। आवाज आएको छ कि छैन, कस्तो देखिएको छ, कतिजनाले हेरिरहनु भएको छ, कस्तो गइरहेको छ लाइभ, यो सबै कुरा चाहिँ मलाई थाहा हुँदैन नि त होइन। त्यही भएर पनि अलिकति ठिक छ। खैर जे भए पनि के छ, नेपाल प्रेस खबरले सम्प्रेषण गर्दै गरेका न्युज समाचार सूचना विभिन्न किसिमका सामग्रीहरू कस्तो लाग्दैछ? पक्कै पनि तपाईहरूको महत्त्वपूर्ण सल्लाह सुझाव हामीलाई रहिरहोस् होइन। तपाईहरू केही त्यही सल्लाह सुझावको अनुसार हामीहरू अगाडि बढ्ने हो। अन्त्यमा जाँदै मेरो आफ्नो मुक्तक वाचन गर्दै कार्यक्रमको बिट मार्नुपर्छ। यहाँ कसैका कमेन्टहरू छुटेनन् होला होइन, छुटेनन्। हामीसँग सुभाष विश्वकर्मा जोडिनुभयो, लक्ष्मी श्रेष्ठ कमेन्टमा जोडिनुभयो, किसान चुन्दाली जोडिनुभयो, सहयोगी बेसी दाई जोडिनुभयो, त्यसै गरी उत्तम केसी दुबईबाट जोडिनुभयो, सुनिल रायमाझी जोडिनुभयो अर्घाखाँचीको भूमिका स्थानबाट, त्यसै गरी रामु खनाल जोडिनुभयो अर्घाखाँचीको मालारानी गाउँपालिकाबाट, गुरुदेव खनाल अर्घाखाँचीको सन्धिखर्काबाट जोडिनुभयो, ओम प्रकाश कलेज पुण्यभूमि देवघाटबाट जोडिनुभयो, त्यसै गरी रविन्स आचार्य चितवनबाट, विनोद खड्का अर्घाखाँचीको मालारानीबाट जोडिनुभयो। सबैलाई विशेष धन्यवाद छ। केही सल्लाह सुझाव छन् भने राखिदिनुहोस् है। म अब छुट्टिने तयारीमा छु, अब छुट्नु पनि पर्छ तपाईहरूको माझबाट है त। यो बीबीसी लन्डनको नेपाली सेवा हो। कार्यक्रमबाट गंगा प्रसाद डिजिटलको प्रस्तुति। न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो। न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो।
हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो न दोष तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो म एकैछिन गीत बजाएँ जाँदा जाँदै होइन ठिक छ एउटा गीत बजाउने रहर जाग्यो गीत बजाएँ ठिकै छ यति बेला हरिबहादुर दाइ जोडिनु भएको छ के छ खबर भन्नुभएको छ ठिकै छु तपाईँलाई कस्तो छ त्यसै गरी नमस्कार सर के छ हालखबर आज यहाँ आउने कुरा हो त भन्नुभएको छ कृष्ण पौडेलले तपाईँले यत्खेर आइहुन्न होला म आउन्न आज म अब भोलि पर्सि आउँछु अब है ठिक छ धन्यवाद छ है कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने घरदेश र प्रदेशबाट जोडिनुहुने तपाईँ सभ्यमा विशेष हार्दिक आभार प्रकट गर्दै यो आवाजबाट म गङ्गा सागर पनि छुट्टिने अनुमति माग्छु तपाईँको जय होस् आजको रातले शुभ सपनी भोलिको बिहानीले एउटा जोस र जाँगर लिएर आओस् कार्यक्रम रचना वाचनको 43औं श्रृङ्खलामा अर्को आइतबार ठिक यसै बेला म उपस्थित हुनेछु तबसम्मको लागि तपाईँबाट छुट्टिने अनुमति माग्छु हस्त धन्यवाद नमस्कार